सबैजनालाई नमस्कार. आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले तरकारी खेतीबारे धेरैभन्दा धेरै जानकारी दिन चाहन्छु. र विशेष गरी म शुद्धोदन गाउँपालिका रूपन्देहीको शुद्धोदन गाउँपालिकामा वरिपरि लगाइएका तरकारीहरू बारीमा गएर डाइरेक्ट हजुरहरूलाई चाहिँ यहाँको अपडेट दिने कोसिस गरिरहेको छु कि धेरै ठुलो मात्रामा चाहिँ यो एरियामा तरकारी खेती गर्ने गरिन्छ. र विशेष गरी यहाँको तरकारी खेती कस्तो छ भन्दाखेरि इन्टिग्रेटेड टाइप, जुन जस्तो एक हप्तासम्म एउटा तरकारी बेचिन्छ भने ठ्याक्कै एक हप्ता त्यो तरकारी भ्याइयो भने लगतै फेरि अर्को हप्ता पनि फेरि अर्को तरकारी चाहिँ बेच्ने. जस्तो यतापट्टि देख्न सक्नुहुन्छ एकदम बन्दागोभी लगाइएको छ भने त्यसै गरी जुन उतापट्टिको एरिया तपाईँहरूले देख्नुभएको छ त्यो एरियामा चाहिँ पुरै टमाटर खेती गरिएको छ. र यसरी किसानहरू डाइरेक्ट यो ठाउँमा उहाँहरू आफै खेतमा इङ्गेज भएर पुरै परिवारहरू करिब 50 वर्षदेखि एउटै फ्यामिली तरकारी खेतीमा चाहिँ लागेको भन्ने कुरा पनि सुन्नमा आएको छ यो ठाउँमा. र हजुरहरूले देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ पत्तागोभी लगाइएको छ भने यतापट्टि चाहिँ फुलकोपी लगाइएको छ. र त्यसै गरी मैले भनेको छु इन्टिग्रेटेड टाइपमा. र यहाँ चाहिँ सबैभन्दा ठुलो समस्या भनेको के रहेछ भन्दा जस्तो किराहरूदेखि लिएर पानीको पनि प्रब्लम रहन्छ. विशेष गरी सबै किसानहरूले यहाँ कृषि मिटर जोडेको पनि पाइएको छ, जुन कृषि मिटरमा चाहिँ फाइनहरू नलाग्ने र अरू युनिट भन्दाखेरि सस्तो हुने होइन त्यो कुराहरू पनि रहेछ. र अर्को एउटा समस्या के रहेछ भन्दाखेरि यो एरियामा जङ्गल अलिकति बढी भएको कारणले गर्दाखेरि सबैभन्दा बढी निलगाईहरू लाग्ने, निलगाईहरूले यो एरियामा चाहिँ एकदम सताउने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ रातिमा सबैजनाहरू चाहिँ आफ्नो फार्ममा अलिकति 10 कट्ठा 12 कट्ठा 15 कट्ठामा तरकारी गर्ने जति पनि किसानहरू हुन्छ उहाँहरू चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टि त्यो घरै बनाएर रातिमा चाहिँ यहाँ कुरेर बसेको पनि पाइएको छ. र त्यसै गरी अब यतापट्टि चाहिँ तपाईँहरूले गोबी लगभग तयार भएको छ अनि यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरियामा पुरै साग लगाइएको छ. अब गोबी बेचेर भइसकेपछि चाहिँ उहाँहरू डाइरेक्ट फेरि के हुन्छ बजारसँग चाहिँ डाइरेक्ट कन्टिन्युस मात्रामा उहाँहरू चाहिँ टचमा हुनुहुन्छ. अब यहाँ चाहिँ उहाँहरूले साग लगाउनु भएको छ, साग लगभग अब उम्रिन थालिसकेको छ. र यसरी चाहिँ इन्टिग्रेटेड रूपमा उहाँहरूले तरकारी खेती गर्नुभएको छ. र सानो छोटकरीमा मैले यही जुन फार्म छ यो फार्मको कृषक यानि कि किसानसँग चाहिँ कुरा गराउनेछु. र त्यसै गरी हजुरहरू मेरो च्यानल आशिष लामी छानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला. र आउने दिनहरूमा यस्तै कृषिसँग रिलेटेड भिडियोहरू हजुरहरूको लागि लिएर आउनेछु, नयाँ विषयवस्तु र सबै भिडियोहरूले जहाँसम्म किसानहरूलाई चाहिँ सहयोग गर्नेछ भनेर मैले अपेक्षा पनि लिएको छु. र तपाईँहरूले साँच्चीकै यो भिडियो राम्रो लाग्यो भने कमेन्टमा गएर तपाईँहरूले आफ्नो कमेन्टहरू पनि छोड्नुहुनेछ. अब मैले केही कुराहरू किसानसँग पनि गर्छु है. दाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे, दाइले आफ्नो नाम भनिदिनुहोस् न हामीलाई. हाम्रो नाम अर्जुन मौर्य हो. अर्जुन मौर्य भनेर यो गाउँमा चाहिँ हजुरलाई सबैले चिन्ने गरेको छ होइन. र त्यसै गरी जस्तो कुन ठाउँमा छ दाइ यो हजुरको फार्म? टन्न गोबीहरू अनि टमाटरहरू शुद्धोदन साथमा पर्छ होइन यो फार्म. र कति वर्षदेखि यो तरकारी खेती गर्दै आउनु भएको छ? धेरै दिन भयो. लगभग कति वर्ष यति भयो? बुवाको लगभग 50 वर्ष भइसक्यो. हाम्रो जाति सब्जी लगाउनु मर्यो. ए, यसको मतलब अब पहिला हजुरबाहरूले पनि सब्जी लाउनु भयो, बुवाले पनि लाउनु भयो, अहिले हजुरहरूले पनि सब्जी लगाइराख्नु भएको छ. 50 वर्षदेखि यसरी तरकारी खेती गर्दै आउनु भएको छ होइन. जाति लगाउने जाति हो. र विशेष गरी अहिले हामी कुरा गर्दैछौँ गोबीको बारेमा, जुन पत्ता गोबी अथवा फुल गोबी तपाईँहरूले लगाउनु भएको छ यसको बारेमा कुरा गर्न चाहन्छु. र विशेष गरी यो कुन महिनामा लगाउने गरिन्छ दाइ? हामी त लगाउँछौँ कार्तिकमा रोपिदिन्छौँ. कार्तिकमा हजुरहरूले रोपिसक्नुहुन्छ? कस्तो डाइरेक्ट छर्नुहुन्छ कि बिरुवा बनाएर लगाउनुहुन्छ कि के छ यसको बारेमा नि केही भनिदिनुहोस् न हामीलाई. हजुर, बेदी बनाएर त्यसो रोपेर फेरि 20 दिनपछि तयार हुन्छ, त्यो उखाएर जोतेर लगाइदिन्छ. कुन महिनामा तपाईँहरूले जस्तो कार्तिकमा लगाउनु छ भने असोजमा चाहिँ बिया खसाल्नु पर्यो? अनि जस्तो कुन बिउ, कुन जातको बिउ भनेर भन्ने गरिन्छ दाइ? जस्तो प्रायः जसो हजुरहरूले कुन जातको बिउ लगाउनुहुन्छ अथवा केही होला नि लोकल हो कि हाइब्रिड हो कि यसको? सकाता हो. सकाता, सकाता भनेर भन्ने गर्छ होइन यो बिउलाई. अनि कस्तो कस्तो समस्याहरू आउँदो रहेछ दाइ यो गोबीमा, यसको बारेमा नि केही भनिदिनुहोस् त हामीलाई. यसमा समस्या त्यही हो, पहिला पटास रातो हालिदिउँ. हजुर, जोतेर गोरु राख्नु पर्छ. हजुर, र त्यो किराको दबाई रोगार हाल्छौँ. किराको दबाई हाल्नुहुन्छ? रोगार, रोगार भन्ने.
अनि जस्तो यसमा आउने समस्या भनेको त्यही किराहरुले प्राय जस्तो चाहिँ पातहरु खाइदिने त्यही रोगहरु हाल्छन् केही लाग्दैन त्यसपछि अरु केही लाग्दैन हैन अनि कति महिनामा जस्तो लगाएपछि कति महिनामा चाहिँ यो गोबी खानलाई योग्य हुन्छ तयार हुन्छ यसको बारेमा नि केही भन्दिनुस् न यो 2 महिना हुन्छ 2.5 महिनामा 2.5 महिनामा अनि कति रुपैया किलो तपाईहरुले मार्केट पाइ राख्नु भएको छ कति रुपैया किलोमा बेच्नु हुन्छ यसको बारेमा नि केही जानकारी दिनुस् त्यो भाव 50 पनि बिक्छ 40 पनि बिक्छ 30 पनि बिक्छ जस्तो भाव त्यस्तै बिक्छ हो जो हजुरहरुले जो बजार नपाउने समस्या चाहिँ कहिले पनि छैन छैन हामी बुटर फोकसमा सिधै हजुर त्यही थोक दिएर आउँछम थोक दिएर आउनुहुन्छ अनि जस्तो पानीको कुरा गर्दाखेरि पानी सिचाइ कति कति महिनामा गर्नुहुन्छ अथवा कति कति दिनमा पानी सिचाइ गर्नुपर्ने हुन्छ त हप्तामा हुन्छ 15 दिनमा हुन्छ पानी सिचाइ हप्ता अथवा 15 दिनमा चाहिँ रेगुलर पानी सिचाइ चाहिँ गर्नुपर्छ र जस्तो जुन गोबी मात्र नभएर तपाईहरुले अरु टमाटरहरु पनि लगाएको देखेका छौ हामीले कस्तो खाले टमाटर हो यो कसरी कुन महिनामा चाहिँ लगाउनुहुन्छ जस्तो गोबीको बिउ छर्ने र टमाटर बिउ खाजा भादोमा खसाल्छौ भदौमा खसाल्नुहुन्छ भदौमा खसालेर अनि कहिले रोप्नुहुन्छ यो टमाटर यो त असोजमा रोपिन्छम असोजमा रोप्नुहुन्छ अनि कति महिनामा चाहिँ यो लगभग फल्न योग्य हुन्छ 3 महिना हुन्छ फल एकदम 3 महिनामा योग्य हुन्छ निस्किन्छ सुरु सुरुमा कति रुपैया किलो बेच्नुहुन्छ के छ कहिले 60 कहिले 40 जैसे रेट हुन्छ ए मतलब त्यस्तो एउटै रेट चाहिँ रहन्न अनि जस्तो बजारको समस्या के छ दाइ तपाईहरुले बजार सजिलैसँग पाउनु भएको छ कि कतिपय किसानहरुको त यो बिक्रीजो भएन उत्पादन गरेर भन्ने कुराहरु पनि आइरहेको छ यसको बारेमा नि केही कुराहरु गर्दिनुस् न हामीलाई यस्तो छ कहिले फर्सक बजारमा पुर्याइदिन्छम हजुर कहिले जुकुर बजारमा हजुर कहिले देविनाका बजारमा यसको मतलब बजारको तपाईहरुलाई कुनै पनि समस्या छैन त्यस्तो तरकारी नबिकेको भन्ने अहिले सम्म चाहिँ परेको छैन हैन अनि जस्तो सरकारबाट चाहिँ कस्तो कस्तो सहयोग भएको छ कस्तो कस्तो सहयोगहरु पाउनु भएको छ यो तरकारी खेती गर्दाखेरि यसको बारेमा नि भन्दिनुस् न हामीलाई हाम्रो एकचोटी यो योगला छिनो फर्म भरे थिए यो एकचोटी 60,000 पाए थिए 70 सालमा हजुर अनि दान योगला छिबाट जिल्लाबाट त्यसपछि चाहिँ केही पनि पाउनु भएको छैन अनि जस्तो खुशी हुनुहुन्छ दादा यो पेशाबाट गर्ने खुशी बानी त्यही गर्ने हो खाने हो नाफा हुन्छ भन्ने चाहिँ छैन हैन हुन्छ छोरी छोरी पढाउन पुग्छ त्यस्तो एकदम ओहो पैसा कमाउने भन्ने चाहिँ त्यस्तो छैन हैन त्यति छैन हुन्छ दाइ हजुरलाई धेरै धेरै धन्यवाद फेरि पनि हामी अर्कोचोटि हजुरको फार्म भिजिट गर्ने मौका पाउने छौँ भन्ने हामी लिएका छौँ र अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ हस्त नमस्कार नमस्कार